हल्लाले व्यवस्था पल्टिँदैन। व्यवस्था पल्टाउने कुनै शक्ति नै छैन। अहिलेको परिस्थिति त्यस्तो चान्चुने परिस्थिति होइन। जनता फेरि सडकमा आउने, विद्रोह हुने, एउटा अराजकतातर्फ जाने खतरा अहिले बढेको छ। भुसेनाले के गर्छ? भुसेनाले हदै बढी गर्यो भनेदेखि गएर एकचोटि चिरिक्क टोक्छ। परिस्थिति केही समयभित्र टुट्छ, एकपछि अर्को संविधान उल्लङ्घन गर्ने काम गर्छ। अनि संविधान संरक्षण गर्छौँ हामी भनेर भन्छ। अपराधीहरूलाई आम माफी दिने सरकार कसरी प्रजातान्त्रिक हुन्छ? तिनटै सरकारले जनताका कुनै पनि एजेन्डालाई सम्बोधन गर्न सकेन। देशलाई उबिन्डो पार्ने, देशलाई खाडलमा हाल्ने म यो गठबन्धन सरकारमा छैन। झलनाथ खनाल हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ प्रश्नवक्ता हुनुहुन्छ, तपाईँसँग गरेको संवाद खस्रो नै सजिलो हुन्छ क्यारे जस्तो लाग्छ मलाई। यो देशको व्यवस्था पल्टिन लागेको भन्ने हल्ला छ। सरकार व्यवस्था विरोधीहरूप्रति मौन छ जस्तो देखिन्छ र व्यवस्था विरुद्धका नाराहरू चाहिँ मुखर ढङ्गले तिनै नारा पो क्रान्तिकारी नारा हुन् कि भने जस्तो गरी अभिव्यक्ति भएको देखिन्छ। यसलाई कसरी हेर्दै हुनुहुन्छ? यो के भएको हो? व्यवस्था उतार्नु पर्न लागेको हो कि यो अहिलेको परिस्थिति नै यस्तो हुँदै आएको के हो? यो बताइदिनुहोस् न। तपाईँले नै सुरुमा भनिहाल्नुभयो व्यवस्था पल्टिने हल्ला छ भनेर। हल्लाले व्यवस्था पल्टिँदैन। कुनै पनि व्यवस्था, त्यो चाहे एकदम क्रान्तिकारी व्यवस्था होस्, चाहे त्यो पुँजीवादी व्यवस्था होस्, चाहे सामन्ती व्यवस्था होस्, चाहे निरङ्कुश राजतन्त्र भएकै व्यवस्था होस्, हल्लाले चाहिँ कुनै पनि व्यवस्था पल्टिँदैन। अब व्यवस्था पल्टिनु भनेको चाहिँ रिभोल्युसन हुन्छ, क्रान्ति हुन्छ। क्रान्ति गर्नुको लागि एउटा वर्गले अर्को वर्गको शासनलाई पल्टाउने क्रान्ति हो। त्यो कुनै अराजक तत्त्वहरूले हल्ला मच्चाएर कुनै व्यवस्था पल्टिँदैन। अहिले यो व्यवस्था पल्टाउने कुनै शक्ति नै छैन। अहिले त्यो शक्ति विकसित भएकै छैन। व्यवस्था पल्टाउने भनेको चित्त बुझेन भने जनताले, जनता सडकमा आउन थाले नि। जनताहरू असन्तुष्टि व्यक्त गरिराखेका छन्। हो, जनता असन्तुष्ट छन्, पक्का हो त्यो। किनभने हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति भएको 18 वर्ष हो। यो 18 वर्षभित्र तपाईले संविधान बनाउने कुरालाई चाहिँ अवधिलाई चाहिँ माइनस गर्नुभयो भने पनि झन्डै 1 दशक हामीले चाहिँ पार गर्दैछौँ। संविधान निर्माण भइसकेपछि अथवा संविधान बनाउने बेलाका अवधिमा पनि विभिन्न सरकारहरू बने, उनीहरूले पनि कयौँ राम्रा कामहरू गर्न सकेनन्, त्यो आफ्नो ठाउँमा छ। तर पनि संविधान बनाउने बेलाका सरकारहरूलाई हामीले धेरै भन्न मिल्दैन, किनभने त्यति बेलाको मूल एजेन्डै संविधान बनाऊ, शान्ति कायम गर, यो थियो। अब संविधान बनाइसकेपछि चाहिँ जुन प्रकारका सरकारहरू बने यो देशमा, 3वटा सरकार भए। यी तीनटै सरकारले जनताका कुनै पनि एजेन्डालाई सम्बोधन गर्न सकेन। न यो देशमा आम किसान जनताका समस्याहरूलाई सम्बोधन गरेका छन्, न कृषि क्रान्तिको कुरा कसैले गरेका छन्। कृषकहरूका सामान्यभन्दा सामान्य जुन मागहरू हुन् त्यो मागहरूलाई सम्म पनि सरकारहरूले सम्बोधन गरेनन्। देशलाई जुन हिसाबले एउटा औद्योगिकरणको दिशातर्फ अगाडि बढाउनु पर्ने हो, राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्ने हो, त त्यो दिशातर्फ कुनै पनि कदम चालिएन। भएका उद्योग धन्दाहरू पनि बरु समाप्त हुँदै गइरहेका छन्, बन्द हुँदै गइरहेका छन्। राजकीय क्षेत्रमा भएका उद्योग धन्दाहरूलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई चाहिँ नि विदेशी कम्पनीहरूको, पुँजीवादी कम्पनीहरूको चाहिँ नि एउटा बजार बनाउने कामहरू गरेका छन्। कसले गर त यो? अब यसको निम्ति मैले आज दुर्गा पर्से बाटामा जे मुद्दा उठाएर विरोध गरिरहेछन् सरकारको, ती धेरै कुरामा ठिकै हो भन्ने ठाउँमा तपाईँले पनि उठाउनु भयो। उद्योग बेच्यो, कल कारखाना बेच्यो, नेता तस्कर भए, यो तस्करका पार्टनर भए हाम्रा देशका अहिलेका गणतन्त्रका नेता भनेर आलोचना सडकमा उनी गरिराखेका छन्। त्यही तस्करका पार्टनरहरूले तस्करलाई देख्छन्। हेर्नुहोस्, 30 वर्षसम्म यो देशलाई लुट्नेहरू अहिले फेरि त्यही स्वर्ग पो ल्याउन सकिन्छ कि भनेर यो धमिलो पानीमा माछा मार्न थालेका छन्। किनभने अहिले जुन ढङ्गका यो 3 सरकारको कुरा मैले गरेँ, उनीहरूले काम गर्न नसकेको हुनाले देश, जनता, राष्ट्रका मुद्दाहरूलाई उठाउन, सम्बोधन गर्न नसकेको हुनाले देश राजनीतिक रूपले सङ्कटग्रस्त छ, आर्थिक रूपले सङ्कटग्रस्त छ, सामाजिक सांस्कृतिक रूपले पनि सङ्कटग्रस्त छ, देशको राष्ट्रियता सङ्कटग्रस्त छ। मैले पटक पटक यी कुराहरू भन्दै आएको छु।
त्यो उद्योग कल कारखाना बेची खानेहरू विरुद्ध पनि अहिले ठुलो आवाज उठेको छ। तपाईले पनि भन्नुभयो सारा बेचेर खाए सिद्ध्याए भन्नुभयो। यो कसले बेचेर खायो? तपाई पनि प्रधानमन्त्री हुनुभयो, तपाई पनि देशको ठुलो पार्टीको नेता हुनुभयो धेरै वर्ष। यो देशमा म प्रधानमन्त्री हुँदा त करिब सबै बेचिसकिएकै थियो। हैन, तपाईले बेच्नुभयो भनेको होइन, तर यो बेच्ने कुराको साक्षी त सबै भएकै हो नि त नेपाली राजनीतिमा। स्वाभाविक रूपले त्यति बेलाको जुन सरकार हो त्यो सरकारले बेच्यो। त्यो सरकार भनेको नेपाली कांग्रेसको सरकार हो, सबैलाई राम्रोसँगले जानकारी भएको कुरा छ। त्यसो हुनाले त्यो बेला जुन हिसाबले चाहिँ मुलुकका चाहिँ राजकीय क्षेत्रका उद्योग धन्दाहरू जसले कमसेकम पनि आयात प्रतिस्थापन गरिरहेका थिए, मुलुकलाई अलिकति भए पनि आत्मनिर्भर बनाइरहेका थिए, मुलुकमा अलिकति भए पनि राष्ट्रिय उत्पादनलाई बढाइरहेका थिए, मुलुकको आफ्नो राष्ट्रिय बजारमा भएका मागहरूको एक हदसम्म आपूर्ति गरिरहेका थिए। यी उद्योगहरू मास्नुपर्ने, तिनीहरूलाई विघटन गर्नुपर्ने, तिनीहरूलाई समाप्त पार्नुपर्ने कुनै आवश्यकता थिएन त्यति बेला। मैले आफै त्यति बेला पनि विरोध गरिरहेको छु, मेरो पार्टीले त्यति बेला विरोध गरिरहेको छ, संसदमा हामीले विरोध गऱ्यौँ, आवाज उठायौँ, सुनेन सरकारले। अब यी सबै चिजहरूको परिणाम यति बेला राष्ट्रले भोग्नु पर्दैछ। त्यसकारणले प्रत्येक राजनीतिक पार्टीहरूले अहिले जो सत्तामा छन् उनीहरूले छाती छामेर पुनर्विचार गर्न जरुरी छ। हामीले कहाँ गल्ती गर्यौँ, कुन नीति गलत भयो, कुन दृष्टिकोण गलत भयो, कुन कार्यक्रम गलत भयो, त्यो कुरा उनीहरूले छाती छामेर समीक्षा गर्न सक्नुपर्छ। सम्भव छ आत्मालोचना गरेर अगाडि बढ्नुपर्छ। सम्भव छैन भने एक न एक दिन जनता फेरि सडकमा आउने, विद्रोह हुने, एउटा अराजकतातर्फ जाने खतरा अहिले बढेको छ। तपाईले यो स्वीकार्दै गर्दा र भन्दै गर्दा अहिले जुन खालको आन्दोलन उठेको छ, दुर्गा परसाई पूर्व राजा ज्ञानेन्द्र पनि आज झापामा जानुभयो, ठुलै एउटा जमघट त्यहाँ देखियो। यता पनि सडकमा आन्दोलन भइराखेको छ, अश्रु ग्यास चलेका छन्, रबरका गोली चले हिजो। यी समग्र गतिविधि जे भइराखेका छन् यसको भित्रको अन्तर्य के हो? यसमा एमाले मुखर ढङ्गले फेरि झडपमा उत्रेको स्थिति छ। एमाले यो यसको प्रतिरोध, यो गणतन्त्रको जननी हामी नै हो, यो लोकतन्त्र गणतन्त्र हामीले जोगाउनै पर्छ, अरू कसैलाई माया छैन। यो नेकपा एमालेलाई विशेष गरी महेश बस्नेत र केपी ओलीलाई यसको धेरै माया छ, त्यसकारणले यसको प्रतिरोध गर्छौँ हामी यस्ता प्रवृत्तिको भनेर एमालेको युवा सङ्घ पनि सडकमा आयो। यो खालको परिस्थिति जो सडकमा देखिएको छ यसको चुरो रहस्य के हो अलिकति बताइदिनुहोस् न, खुल्ला जनताले बुझ्ने गरी। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 62-63 को परिवर्तन हुँदा जुन आशा, आकांक्षा, अपेक्षा लिएर राष्ट्रव्यापी रूपमा 10 लाख होइन, 20 लाख होइन, करोडौँ जनता उत्रेका थिए सडकमा र त्यो परिवर्तन भएको थियो, जसलाई हामी शान्तिपूर्ण परिवर्तन नै भन्छौँ। र त्यो एउटा ठुलो क्रान्ति हो हाम्रो देशको। र त्यो क्रान्ति मार्फत जनताका जुन आकांक्षाहरू थिए ती कुराहरूलाई पछि आउने सरकारहरूले सम्बोधन गर्न सकेन। त्यही नै मुख्य कारण हो। त्यो सम्बोधन गर्न नसकेको हुनाले आज देशमा जुन प्रकारका सामाजिक आर्थिक समस्याहरू प्रकट भइरहेका छन्, जनताले दुःख पाइरहेका छन्, त्यसले गर्दाखेरि बाटो अगाडि बढ्ने के हो त? यो समस्याको समाधान के हो त? सत्ता पक्षले समाधान दिन सकिरहेको छैन, प्रतिपक्ष नौटङ्की गरेर हिँडिरहेको छ। अनि यस्तो अवस्थामा चाहिँ नि मानिसहरू अब कसले के भन्छ, आफ्ना कुराहरू कसले के कोट्याउँछ, त्यस्ता मान्छेका पछाडि लाग्न बाध्य भएका छन्। अहिले दुर्गा परसाई भनेको कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिज्ञ पनि होइन, त्यस्तो कुनै पृष्ठभूमि भएको मान्छे पनि होइन। बरु एक बेलामा प्रचण्डले लगेर केन्द्रीय कमिटी कि कतातिर राख्नु भएको थियो, उहाँसँग बडा क्लोज सम्बन्ध थियो। अर्को बेलामा केपीले लगेर केन्द्रीय कमिटीकै नेता बनाएका थिए। यस्तो खालको मान्छे, दुईटा नेतालाई दुईटा पार्टी मिलाउने मान्छे म हुँ भनेर हिँडिरहेछन् दुर्गा परसाई। अब त्यसो गर्दै थिए हो, उनले मार्सी चामलका भात सात खुवाएको पनि हो, हामीले नदेखेका होइन। तर यी सबै कुराहरू गरेर जनताका समस्या चाहिँ समाधान गर्न नसकेको हुनाले अहिले यो परिस्थिति उत्पन्न भएको छ। यो एउटा अस्थायी परिस्थिति हो। यो परिस्थिति केही समयभित्र टुट्छ र कम्युनिस्ट आन्दोलन, डेमोक्रेटिक आन्दोलन, यो सबभित्र एउटा नयाँ पुनर्गठन हुन्छ। हेर्नुहोस्, त्यो पुनर्गठनले यो देशलाई नयाँ ज्योति दिन्छ, नयाँ मार्ग दिन्छ। अब यो देश जाने भनेको समाजवाद हो। समाजवादको दिशातर्फ जानुको कुनै विकल्प छैन। र अहिले जुन प्रकारका शक्तिहरूले जे नीति लिएर हिँडिरहेका छन्, नाम कम्युनिस्ट पार्टी,
आफूलाई मार्क्सवादी लेनिनवादी भने पनि काम चाहिँ दलाल पुँजीपति वर्गको सेवा गरेपछि त्यो समाजवादको यात्रा हुँदैन। त्यसो हुनाले समाजवादको यात्रातर्फ जाने हो भने हाम्रो देशका साँच्चै नै यो श्रमजीवी जनताका आवाजहरूलाई, उनीहरूका मागहरूलाई, उनीहरूका लक्ष्यहरूलाई लिएर ठोस ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ प्रवृत्ति, शक्ति अब आउँदैछ, देशमा उदय हुँदैछ। झलनाथजी एउटा कुरा बताइदिनुहोस् त, दुर्गा परसाईका धर्मनिरपेक्षता खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, राज संस्था ल्याउने कुरासँग सहमत हुन नसकिएला। यो व्यवस्था विरुद्धका कुराहरूमा तपाईहरू आम अहिलेको संविधान असहमत हुन्छ, सहमत हुन नसकिने कुरा स्पष्ट छ। तर उनले उठाइराखेका धेरै कुराहरूबारे तपाईँ के भन्नुहुन्छ? उनी आर्थिक सङ्कटका कुरा गरिराखेका छन्, वित्तीय मारमा परेका मान्छेहरूका कुरा गरिराखेका छन्, शोषणको एउटा डरलाग्दो चित्र त उनले देखाएका छन् नि, भुइँ मान्छेहरू कति पिछुल्टिएका छन् भन्ने कुरालाई उनले मुखर ढङ्गले राखेका छन् र त्यसैलाई मसला बनाएर चाहिँ सडकमा आन्दोलन उठेको छ भनेपछि बताइदिनुहोस् त, यो देशका नेताहरू 16 जना माडवारी परिवारका मान्छेहरू र 30-32 जना नेताहरूले देशको अर्थतन्त्र चाहिँ समाप्त गरे र एउटा ठुलो तस्करहरूको गिरोहले चाहिँ नेपाली जनतालाई नाङ्गो बनाउँदैछ। त्यसकारणले यी नेता भनेका नेता होइनन्, तस्कर हुन्, व्यापारी हुन्। यस्तो खालको कुराले बजारमा मार्केट लिएको छ। तपाईँ के भन्नुहुन्छ? यो ठुलो लज्जास्पद कुरा होइन यो? हो, यो सर्वसाधारण मानिसहरूलाई यो अहिले तपाईँले भनेका कुरा धेरै जसो थाहा हुँदैन। बिस्तारै अध्ययन गर्दै गएपछि अलिकति सङ्गठित रूपले प्रशिक्षणहरू भयो भने बल्ल उनीहरूले पनि बुझ्ने कुरा आउँछ। सामान्य त थाहा हुँदैन। तर कसलाई यो कुरा थाहा हुन्छ भन्दाखेरि जसले त्यही ढङ्गका कमिसनखोरी चलाएको छ, जसले ठगी गरेको छ, जसले यस्ता खालका विभिन्न खालका शोषणहरू गर्दै हिँडेको छ, यो खालका मान्छेहरूलाई अरू कसैले पनि गरेको कुरो तत्क्षण थाहा हुन्छ। त्यसैले अहिले अब दुर्गा परसाईले उठाइरहेका कुराहरू के हुन् भने उनका पनि सेयर होल्डरहरू होला नि तिनीहरू, जसले यी सब कामहरू गरिरहेका छन्। त्यसो हुनाले उनले माथि उठाइरहेका कुराहरू जुन छन् त्यो यथार्थै हो देशको। उनले भनेका कुरा चाहिँ कयौँ कुराहरू देशमा भइरहेका कुराहरूलाई उनले उठाएका छन्। तर उनले दिने समाधान के त? ल ठिक छ, यो समस्या उनले उठाए, त्यो समस्या नउठाइकन त उनी सडकमा निस्कनै सक्दैन। उनले दिएको समाधान यो व्यवस्था फ्याँक्ने, राजा ल्याउने, त्यस पछाडि सबलाई खोरमा हालेपछि समाधान निस्किन्छ भन्दैछन्। हो, यो चाहिँ के हो भन्दाखेरि यो भाँड भैलो, यो अराजकता, देशलाई उबिन्डो पार्ने, देशलाई खाडलमा हाल्ने। प्रचण्ड, शेरबहादुर ओली सबै थुनेपछि, माधव नेपाल सबैलाई थुनेपछि अनि समाधान निस्किन्छ। उनले के भन्ने भन्दा नेपाललाई भारतमा गाभिदिएपछि सब ठिक हुन्छ। उनले के अरे यो मोटरसाइकल पनि सस्तो पाउन थाल्छन्, गाडी पनि सस्तो पाउन थाल्छन्, कपडा पनि सस्तो पाउन थाल्छन्, उनले खाने रक्सी पनि सस्तो पाउन थाल्छन्, धेरै कुरा। त्यसो हुनाले यो प्रकारको जुन चिन्तन हो यो राष्ट्रघाती चिन्तन, राष्ट्र विरोधी चिन्तन, विदेशीहरूको इसारामा चल्ने चिन्तन र प्रतिगामी दिशातर्फ जाने चिन्तन। अब देशलाई उबिन्डो पार्न सक्दैन यो देशको कुनै पनि शक्तिले सक्दैन। तिनी त एउटा भुसुना हो। भुसुनाले के गर्नु? भुसुनाले हदै बढी गर्यो भनेदेखि गएर एकचोटि चिरिक्क टोक्छ। हिजोको अस्तिको घटना त्यही हो, त्यो चिरिक्क टोक्या मात्रै हो। त्यसले यो व्यवस्थालाई केही पनि गर्न सक्दैन। यो व्यवस्था भनेको, यो व्यवस्थाको जब हल्लाइदिए भन्छन् दुर्गा परसाई, यो गलत कुरा हो। त्यो उनी आफू हल्लिएको, आफू हल्लिँदा पनि मान्छेले अरू हल्लिएको देख्छ। ठ्याक्कै एमाले र दुर्गा परसाईको टक्कर के हो बताउनुहोस् त? जस्तो अहिले अब यो अहिलेको मारापाची जुन खालको छ, के हो यो उहाँहरूको टक्रावको अन्तर्य तपाईँलाई के हो भन्ने लाग्छ? अब यो त उनीहरूको आफ्नो अब लेनदेनको कुरा होला, अनेक होला। म त्यतातिर धेरै गहिराइमा जान चाहन्न। तर यो दुई किसिमका अराजक एउटा चाहिँ भिडहरूको टक्कर जस्तो देखिन्छ अहिले। झलनाथजी, तपाईँ सूचनाका हिसाबले कमजोर पक्कै होइन, देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व, यत्रो ठुलो नेता, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थिति बुझेको, अध्ययनशील, धेरै कुरा चाहिँ जनस्तरमा आधारभूत वर्गसँग जोडिएर काम गरेको, सङ्घर्ष गरेको भुक्तभोगी नेता हुनुहुन्छ। यो देशका थुप्रै नेताको पैसा विदेशमा छ। त्यसमध्ये सबैभन्दा धेरै पैसा विदेशमा राख्ने नेता चाहिँ केपी ओली हुन्। उनको कम्बोडिया, मङ्गोलिया आदि देशहरूमा थुप्रै ठाउँहरूमा उनको लगानी छ
भन्ने कुरा पनि दुर्गा प्रसाईले राखे र थुप्रै नेताहरूको सम्पत्ति बाहिर छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। अहिलेका गभर्नरमाथि पनि गम्भीर प्रश्न आएको छ। महिनामा 4 चोटि विदेश जानुहुन्छ, त्यो सबै काम पैसा थन्काउनका लागि हो। उहाँलाई चाहिँ केही नगरिकन त्यहाँ जागिर खाएरै विनोद चौधरी भन्दा धनी हुने भूत चढेको छ अहिलेका गभर्नरलाई भन्ने कुरा पनि बजारमा छरपष्ट छ। बताइदिनुहोस् त को सम्पत्ति लुकाउने नेता हुन्, कसले बाहिर राखेका छन्, नेपालको सम्पत्ति बाहिर गयो, ट्रस्ट राजाको सम्पत्ति ल्याएर बनाएको ट्रस्टका कुराहरूमा पनि अपचलन गरियो, छिरिङ शेर्पा लगायतका ओलीजीका पार्टनरहरू नि सबै तस्करहरू त्यहाँ वितरण गरिएको छ आदि इत्यादि कुरा छरष्ट दुर्गा प्रसाई हिँड्दै बोल्दै हिँडिराखेका छन्। उनका मुखमा चाबी लाउने काम कसैले गर्न सकेको देखिँदैन र मलाई थुनेर देखाउन प्रचण्ड तिनको तागत छ मलाई थुन्ने भन्छन् उनी। जे पनि बोलिरहेका छन् सुन्दा बाहिर, तर जनतालाई त्यो मजा लागिरहेछ। किन? नेताप्रति विश्वास छैन, यिनीहरूले लुकाए होला, कम्बोडियामा लगानी गरेकै होला भन्ने मान्छेलाई त्यतापट्टि विश्वास त्यस्तो छ मान्छेको र नेताप्रति चरम अविश्वास थप बढ्दै गएको देखिन्छ। यो पैसा लुकाउने काण्डबारे प्रधानमन्त्री भइसकेको मान्छेलाई थाहा नहुने कुरा हुँदैन। बताइदिनुहोस् न। अब यस्तो हो, तथ्यहरूको आधारमा सत्य खोज्नुपर्छ। हामीले हल्लाको आधारमा चल्नु हुँदैन। कुनै पनि कुराहरूको लागि तथ्य के हो त्यसलाई प्रमाणित गर्नुपर्छ। अब मैले पनि हल्ला सुनिरहेको छु, धेरै जसो हल्ला। अब फलानाले गरेका छ, ढिस्कानाले गरेका छ। हिजो रानी ऐश्वर्यको पनि थुप्रो चाहिँ सम्पत्ति स्विस ब्याङ्कमा थियो भनेर भनिएको थिएन। अहिलेसम्म यत्राविधि सरकारहरू बने, तर त्यो कुरा पत्ता लगाउन ल्याउन सकेन है। थियो कि थिएन, हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, यस्तो स्थिति हो। त्यस्तै अब अहिलेको अवस्थामा सरकारहरू बनाएको बेलामा एकपछि अर्का काण्डहरू घटेका हुन् हैन। त्यहाँ कमिसनका काण्ड हुन्, यो कुरा पक्का हो। त्यो तर ती कमिसनहरूबाट कति कमिसन लिए, कति के गरे, अब कहाँ त्यो पैसाहरू थन्क्याएको होला, यो कुरा चाहिँ राज्यले इन्भेस्टिगेसन गर्नुपर्छ। तर कमिसनको खेलमा ठुल्ठुला घोटालाहरू चाहिँ हुने गरेका छन्। पब्लिकले त्यो कुरा सत्य हो, नेताहरू त्यसमा जडिन्छ कुरा हो। काण्ड त घटेकै छ, काण्डहरू घटेका छन् र ती काण्डहरूको बारेमा छानबिन गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। तर सरकारले यथाविधि हाम्रो संस्था छन् नि त, ती घटित काण्डहरूबाट आएको पैसा चाहिँ कहाँ छ भन्ने चाहिँ कुरा चाहिँ अध्ययन गर्नुपर्छ। काण्ड घटेको कुरा चाहिँ घटेकै छन्। काण्ड घटेका कुरा त अब व्यापक रूपले आएकै छन्। अनेक खालका त्यस्ता लेनदेनका कुराहरू भएका हामी देख्छौँ, व्यापार भएका कुरा, एकाएक किनबेच भएका कुराहरू देख्छौँ, खरिद बिक्री भएका कुराहरू पनि देख्छौँ हैन। हर खरिद बिक्रीमा के न के कमिसन हुन्छ कि हुँदैन? संसारभरिको यो पुँजीबारी सामान्य 2 आना जग्गा किनबेच भयो भने पनि यहाँ कमिसनको खेल हुन्छ। तपाईँले 10 वटा पेन्सिल किन्नुभयो भने एउटा कमिसनमा कमिसनको कुरा हुन्छ, सम्भावना हुन्छ भनेपछि कमिसन त जहाँ पनि हुन्छ। अनि यी खरिद बिक्रीबाट के भए त? यदि कसैले कमिसन खाँदैन भने, जस्तो मैले 47 सालको अन्तरिम सरकार हुँदाखेरि त्यति बेला हाम्रो अर्थमन्त्री देवेन्द्र पौडेल हुनुहुन्थ्यो, देवेन्द्र पाण्डे हुनुहुन्थ्यो। उहाँलाई मैले प्रस्ताव राखेको थिएँ, यो कमिसन सम्बन्धी एउटा ऐन बनाऊँ, जहाँ जति पनि कमिसन आउँछ त्यसलाई ट्रान्सपेरेन्ट गर्ने कुरा गरौँ। बरु त्यो कमिसन जति आउँछ त्यो सम्बन्धित वस्तुको मूल्यमा घटाइदिउँ, त्यो प्रकारको ऐन बनाऊँ भन्दाखेरि ल हुन्छ, एकदम ठिक कुरा गर्नु, प्राइम मिनिस्टरसँग कुराकानी गर्न जाउँ भनेर भन्नुभयो हैन। हामीले त्यति बेला किसनजीसँग गएर कुरा पनि गऱ्यौँ। अनि कुरा गरेपछि उहाँ अलिक गम्भीर हुनुभयो। ठिक छ, अब तपाईँहरूले त्यो ढङ्गको सोच्नु भएको छ भने भनेर भन्नुभयो सुरुमा चाहिँ। तर केही दिनपछि यो कुरो अब कहाँबाट कताबाट वर्ल्ड ब्याङ्कसम्म कहाँसम्म पुग्यो है। अनि त्यसपछि किसनजीलाई एउटा फोन आएछ। त्यो फोन आएपछि हामीलाई उहाँले भन्नु, अहिले यो काम नगरौँ है, अहिले यस्तो काम गर्नु हुँदैन भन्नुभयो। त्यसपछि त्यो स्टप भयो। अहिलेसम्म स्टपको स्टप छ, कमिसन चलिरहेको छ। त्यो कमिसन कहाँ के हुन्छ, अब यो राम्रो ढङ्गले राज्यले नै एउटा आयोग बनाएर त्यसलाई चाहिँ खोजी नीति गरेर यस्तो प्रकारले कमिसनको प्रवाह चलिरहेको छ। यदि यो कमिसनको कुरा चाहिँ नि गलत हो भने यसलाई ऐन बनाएर हामीले चाहिँ नियन्त्रण गरौँ भनेर चाहिँ जान सक्नुपर्छ। यदि यो डेमोक्रेटिक गभर्मेन्ट हो भने त्यो डेमोक्रेटिक गभर्मेन्टले यी कामहरू गर्न सक्नुपर्छ।
होइन कमिसनलाई अब लिगलाइज नै गर्ने हो भने फलानाले कमिसन खायो आदि गर्यो भनेर अब त्यो आपत्ति गर्ने नैतिकता पनि फेरि समाप्त हुन्छ। त्यसो हुनाले यो कुरा गलत हो भनेपछि यसलाई चेक गर्ने चाहिँ नि हामीले लिगल आधार निर्माण गर्नुपर्छ। यी यस्ता राजनीतिक दल पार्टी नेताहरूका यी खालका गतिविधि एउटा खालको कमिसनका अपारदर्शी चलखेलहरू र भएका काण्डहरू आदि कारणबाट जुन खालको निराशा र एक खालको विग्रह पैदा हुन खोजिराखेको छ, यो बारेमा छिमेकीहरू पनि सचेत छन्। किन यहाँ सुनका कुरा हुन्छन्, यहाँ रक्तचन्दनका कुरा हुन्छन्, यहाँ लत्ता कपडादेखि लिएर सुनदेखि नुनसम्मका कुराहरूमा तस्करी हुन्छ भन्ने खालका कुराहरू स्थापित भएका छन्। र अहिले ती कारणले गर्दा अब छिमेकीहरूसँग पनि यो सरकारले राम्रो सम्बन्ध बनाउन सकेन। नेपालको सम्बन्ध दुईटा छिमेकीले पनि विश्वास गर्न लायकको भएन। तेस्रो चौथो भन्ने त अझ परको कुरा भयो भन्ने खालका कूटनीतिक वृत्तमा पनि अब चाहिँ विश्वास गुमाइसक्यो यो अहिलेको व्यवस्था, नेता र पार्टीहरूले। त्यसकारणले यहाँ गडबड हुन्छ यसो भन्ने तर्क पनि छ। बताइदिनुहोस् त सम्बन्धको स्तर के हो, गडबड हुने स्थिति के छ? अब यो तर्कहरू भित्र केही सच्चाइहरू छन्। हाम्रो देश असंलग्न परराष्ट्र नीति भएको देश हो। कुनै पनि देशको विदेश नीति अब राजनीतिक व्यवस्थाहरू परिवर्तन हुँदा केही न केही अपडेट त हुन्छ, तर आधारभूत कुराहरू त्यति बदलिँदैन। पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गाको तरुल भने, पछि हामीले असंलग्न परराष्ट्र नीति भन्यौँ, अहिले पनि हामी त्यही भनिरहेका छौँ। संविधानको धारा 4 को डमा हामीले हाम्रो देशको परराष्ट्र नीति सम्बन्धी 7 वटा कुराहरू भनेका छौँ है। त्यो 7 वटा कुराहरूलाई परिपालना यो सरकारले पनि राम्ररी गर्न सकेको छैन, योभन्दा अगाडिको सरकारले पनि गर्न सकेन, त्योभन्दा अगाडिको सरकारले पनि गर्न सकेन। त्यसो हुनाले देशको परराष्ट्र नीति असन्तुलित हुँदै गएको छ। र तपाईँले भनेको कुरो के सत्य हो भने हाम्रा दुईटा छिमेकीहरूसँगको सम्बन्ध पनि सुमधुर, सौहार्द, रचनात्मक, सहयोगात्मक हुन सकिरहेको छैन। यस्तो अवस्थामा यो सरकारले, गठबन्धन सरकारले, तपाईहरूले कसरी यो देशको शासन सत्ता सञ्चालन गर्नुहुन्छ र अरू थप मुलुकलाई अगाडि बढाउनका निम्ति अब कस्ता खालका भूमिकाहरू आवश्यक छन् बताउनुहोस् त। अब यो प्रश्न चाहिँ तपाईँले यो गठबन्धन सरकारलाई सोध्नुहोस्। मेरो पार्टी त्यहाँ रहेको भए पनि म छैन। हेर्नुहोस्, मैले यो भन्ने सुरु गरेको छु कि म यो गठबन्धन सरकारमा छैन, किनभने हामीलाई कुनै कुरो सोधेर पनि गरिरहेको छैन, हाम्रा विचार लिएको पनि छैन, सँग नसोधी अत्यन्त आपत्तिजनक कामहरू गरिरहेको छ। एकपछि अर्को संविधान उल्लङ्घन गर्ने काम गर्छ, अनि संविधान संरक्षण गर्छौँ हामी भनेर भन्छ है। अपराधीहरू जो सङ्गीन अपराधीहरू छन् त्यस्तालाई आम माफी दिन्छ, अनि के अरे छुटेको 7 दिन 10 दिन नपुग्दै अर्को हत्या गर्छ, सङ्गीन हत्या। छुटेका जतिले त सबैले बदमासी गरिसके, पक्राउ खाइसके, धेरै अधिकांश हो। यस्ता खालका अपराधीहरूलाई आम माफी दिने सरकार कसरी प्रजातान्त्रिक हुन्छ? यो सरकारमा बसेकाहरू भित्र रहेको एउटा निरङ्कुशतावादी, अधिनायकवादी र चाहिँ चिन्तन हो। उनीहरू सम्पूर्ण 100% अधिनायकवादी नहोला, विश्लेषण गरेर हेर्नु पर्छ। तर यी इस्युहरूमा जे काम गरे उनीहरूले त्यो नितान्त अधिनायकवादी काम, तर अपराधी काम। संस्थागत रूपले पार्टीगत हिसाबले त तपाईँले यो भन्न सक्नु भएन। एउटा झलनाथ खनालले यो कुरा राख्नुभयो एउटा कुरा हो, तर तपाईँको पार्टीले त यो कुरा भन्न आँट गरेन नि। मेरो पार्टीको अध्यक्षलाई सोध्नुहोस् यो कुरा। मेरो पार्टीको अध्यक्षले यसको बारेमा जवाब दिनुपर्छ। के हो तपाईँहरूको पार्टीको नीति? तपाईँ सरकारमा हुनुहुन्छ, यो ढङ्गको कुरा भइरहेछ नि, के हो भने सोध्नुहोस्, उहाँले जवाब दिनुहुन्छ पार्टीको तर्फबाट। तपाईँले पनि त अध्यक्षलाई, आफ्नो पार्टीको अध्यक्षलाई त कुरा गर्नुभएको होला। त्यो त हाम्रो आन्तरिक कुरा भयो, त्यो आन्तरिक रूपमा हामी गर्छौँ, नगर्ने कुरै छैन। तर मेरो ओपिनियन तपाईँले बताएँ त्यो गलत काम भयो। अपराधीहरूलाई त्यो ढङ्गले छुट दिने कुरा यो संविधानको मर्म र भावना विपरीत कुरा हो। यो तपाईँले यसो भन्नुभयो, यो त गठबन्धनको निरन्तरतामा
चुनौती आउने कुरा पनि हो। तर सरकारका सामेल दलहरू त गठबन्धन अझर अमर छ, अझै यो कसैले हल्लाउन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। यो गठबन्धनको स्थिति कस्तो छ जर्नाजी बताइदिनुहोस्। सुतुरमुर्गले त्यो बालुवाभित्र आफ्नो टाउको छिराएपछि म सुरक्षित छु, मलाई कसैले केही गर्न सक्दैन, आकाश खसे पनि केही छैन भन्ने ठान्छ नि। त्यति बेला त्यो सुतुरमुर्गसँग पनि यो अहिलेको गठबन्धनको जस्तो चेतना हुने हो भने उसले पनि आफूलाई अझर अमर नै ठान्छ। त्यस्तै यो सुतुरमुर्ग चेतनामा चल्यो यो सरकार। यो अहिलेको अवस्थामा जुन प्रकारको परिस्थिति देशमा विकास भइरहेको छ त्यो परिस्थितिलाई ध्यानमा राखेर लिनुपर्ने नीति, लिनुपर्ने मेजरहरू यो सरकारले लिन सकिरहेको छैन। यो त जनताबाट निर्वाचित भएर हिजो विभिन्न खालको कमिटमेन्ट गरेर आएको सरकार हो। त्यो कमिटमेन्ट अनुरूपको न नीति कार्यक्रम आउँछ, न बजेट आउँछ, न त्यो ढङ्गको विकास निर्माणका काम अगाडि बढिरहेका छन्। एउटा मन्त्रीलाई सोध्यो खोइ हामीले त बजेटै पुग्दैन, बजेटै छैन, सब बजेट घटाइयो भन्छ। अर्को मन्त्रीलाई सोध्यो त्यही भन्छ। यो हाम्रा पार्टीका मन्त्रीलाई मात्रै मैले बढाएँ, अरू मन्त्रीको पनि कुरा रहेछ। अब यो जुन आन्दोलन चलेको छ, जुन खालको परिस्थिति असन्तुष्टि, जनताको असन्तुष्टि छ, कतिलाई प्रतिगमन तुरुन्तै राजा चाहिएको छ, कतिलाई नेता जति चाहिँ सबै खोरमा हाल्दैदेखि लोकतन्त्र बत्यो कि भन्ने आशा पनि छ। नेताहरूले बदमास भए, अनुशासनहीन भए, जनताप्रति गैर जिम्मेवार भए, संविधान कानुन देशप्रति यिनीहरू कोही पनि जिम्मेवार भएनन्। त्यसकारणले यिनलाई चाहिँ सबै कुरा मिलाएर ठाउँमा हालिदिएदेखि यो बस्थ्यो कि दोस्रो पुस्ता आएदेखि भन्ने एउटा अपेक्षा, यो व्यवस्थाप्रति माया गर्नेहरूको अपेक्षा, त्यस्तो खालको पनि जनमत विकास हुँदै गएको देखिन्छ। अर्कातिर होइन केही गर्दा सुध्रिँदैन, अब अर्को यो निरङ्कुशताकै लाठो लगाएपछि मात्रै चिज ठाउँमा आउँछ भन्ने चिन्तन, अतिवादी चिन्तन एक ढङ्गले सडकमै आइसक्यो। त यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ, निकास के हो? यस्तो निकास अब एउटै छ। यो पुनरुत्थानवादी, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी चिन्तन र प्रवृत्तिले के पनि गर्न सक्दैन। केही मान्छेहरूलाई, केही युवाहरूलाई अराजक बनाउला, उनीहरूलाई नचाउला, उनीहरूलाई विभिन्न ढङ्गले डन्ठा खुवाउला, पानीका फोहरा खुवाउला, यहाँभन्दा बढी कहिले केही पनि गर्दैन। अब जहाँसम्म यो सत्ताधारी समूह छ, यो सत्ताधारी समूह यथास्थितिवादी भयो। यसले परिवर्तनका ठुल्ठुला कुरा गरेको पृष्ठभूमि छ, तर सत्तामा गएपछि पूर्णतया यथास्थिति भयो। यो यथास्थितिवादले देशलाई अगाडि बढाउनेवाला छैन। यथास्थितिवादले गर्छ के भन्दाखेरि अराजकतावादलाई पुट दिन्छ। अब यो दुईटा प्रवृत्तिको बिचबाट अब नयाँ एउटा आमूल परिवर्तनको क्रान्तिकारी प्रवृत्ति जन्मदैछ। यो यसैको गर्भबाट जन्मिँदैछ र त्यो जन्मिने जो क्रान्तिकारी प्रवाह हुन्छ त्यो प्रवाहले बिस्तारै सम्पूर्ण जनतालाई मार्गदर्शन गरेर जान्छ। अब यो देशमा यसरी हामी अगाडि बढ्नुपर्छ। यो यथास्थितिवादले नि काम लाग्दैन। यो पुनरुत्थानवाद त हिजै हामीले कुल्चिसकेका कुरा हो, त्यसले यो जगर उठाउनु खोजे मात्रै हो, त्यसबाट हात्तिनुपर्ने कुरा केही छैन। त्यसको मतलब हामीले नयाँ प्रवाह लिएर अगाडि बढ्नुपर्छ। ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि यो बजारमा के पनि चर्चा आइरहेको छ भने यो प्रवृत्ति जे देखा परेको छ, यथास्थितिवादी र प्रतिगमनकारी विचारहरू जो तपाईँले भन्नुभयो, यी अवस्थाहरू जे देखा परेका छन्, यी भित्रबाट अब पार्टीहरू टुक्रिने क्रम सुरु हुन्छ भन्ने बजारमा हल्ला छ। एकदम व्यापक, सबभन्दा चर्चामा अहिले अब पार्टीहरू टुक्रिने क्रम सुरु हुन्छ र छिटै यसले एउटा स्थिति पैदा गर्छ भन्ने चर्चा पनि छ। भनेपछि तपाईँले पनि यो भन्नुभयो एउटा क्रान्तिकारी रुझान पैदा हुन खोज्छ यी भित्रैबाट र त्यसले निकास लिन्छ भन्ने तपाईँको कुरा रह्यो। भनेपछि यो बजारको हल्ला र तपाईँको आकलन लगभग मिल्दोजुल्दो देखिएको हो। होइन, आम जनताले, जनता त प्रगतिशील हुन्छ, जनता जहिले पनि अग्रगामी ढङ्गले सोचिरहेको हुन्छ। त्यो जनताभित्रबाट सोचिने सोचहरू सकारात्मक हुन्छ। उनीहरूका सोचहरू र अलिकति विचार गरेर, विश्लेषण गरेर बोल्ने मानिसहरूका चिन्तनहरूमा तादात्म्य देखियो भने त्यसलाई अनौठो मान्नु पर्दैन। अहिले कस्तो अवस्था छ भन्दा हरेक पार्टीभित्र नेतृत्व यथास्थितिवादी छ,
र कार्यकर्ताहरू चाहिँ होइन, यसरी हुँदैन, अगाडि बढ्नु पर्यो, जनताको कुरा सम्बोधन गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, राष्ट्रियताका सवालमा पनि हामीले उठाउनु पर्यो, राष्ट्रियतामाथि एकपछि अर्का खतरा आइरहेका छ, सजग हुनु पर्यो र सामाजिक आर्थिक रूपान्तरणमा हामीले ध्यान दिनु पर्यो, देशको उत्पादन बढाउनु पर्यो। खालि हामी त उपभोक्ता मुलुक भयौँ, विदेशी मालसम्म उपभोग गर्ने बाहेक केही पनि भएन भन्ने आवाज आम कार्यकर्ताहरूभित्र उठिरहेको छ। र उनीहरूभित्र यो उठ्ने क्रमको अर्को स्टेज के हो भने या त उनीहरूले नेतृत्वलाई परिवर्तन गर्न विवश हुन्छन्, परिवर्तन गराउँछन्, या विद्रोह गर्छन्। त्यति जागरुक छन् र पार्टीका कार्यकर्ता छन्, पुरै दास छन् पार्टीका कार्यकर्ता भन्ने जागरुक हुन्छन्, परिस्थितिले ल्याउँछ। सबै कार्यकर्ताले एक बेला यस्तो थियो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने गरेका थिए एकचोटि है। त्यति बेला पञ्च र्यालीहरू कता कता निस्किन्थे, विचार गर्नुहोस् त। चैत्र 26 गते परिवर्तन भयो, चैत्र 4 गते पोखरामा ठुलै पञ्च र्याली निस्क्यो। तर चैत्र 26 गते पुग्दाखेरि अर्कै स्थिति आयो। त्यसकारणले यो परिवर्तनको प्रवाह बडो रोचक हुन्छ, बडो सृजनात्मक हुन्छ। त्यो हामीले कहिलेकाहीँ बुझ्न सक्दैनौँ, त्यसलाई देख्न सक्दैनौँ। तर इतिहासको करेन्ट, इतिहासको प्रवाह यस्तो हुन्छ कि त्यो चिज जन्माएर छोड्छ। अब परिस्थितिलाई तपाईँले यताबाट पनि अगाडि जाने निकास छैन, उताबाट निकास छैन भनेपछि त्यो फोरेर निस्किन्छ। होइन, तपाईँले सिधासिधी प्रश्न छ तपाईँको कुरा, ध्वंसपछिको निर्माण अब पार्टीभित्रको स्थिति हो भन्ने हुन्छ। तपाईँको पार्टीहरू पुनर्गठन हुनुपर्छ। तपाईँको अब त्यसलाई पुनर्गठन भने पनि भयो, ध्वंस गरेर निर्माण गरौँ भने पनि भयो, जसो गरे पनि भयो। तर डाइलेक्टिकली तपाईँले भनेको कुरालाई लिन सकिन्छ होइन। तर म मिठो शब्दमा भन्न चाहन्छु, पार्टीहरू पुनर्गठित हुनुपर्छ। जस्तो मेरो पार्टीलाई पनि पुनर्गठन हुनुपर्छ, वैचारिक रूपले पनि सङ्गठनात्मक रूपले पनि नेकपा एकीकृत समाजवादी पुनर्गठित हुनुपर्छ। एउटा रेभोल्युसनरी पार्टीको रूपमा यो विकसित हुनुपर्छ, आम जनताका आवाजहरूलाई बुलन्द गर्ने पार्टीको रूपमा हुनुपर्छ। दुर्गा प्रसादले होइन, नेकपा एकीकृत समाजवादीले राष्ट्रव्यापी रूपमा समाजवादको निम्ति आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्छ। त्यो मुद्दा उठाउने ठाउँमा त अहिले देखिएका नेताहरू कोही पनि छैनन्। त्यसैले जुन दुर्गा प्रसाद निर्धक्क बोलिराखेका छन् ती त वामपन्थीहरूका क्रान्तिकारीहरूका आवाज हुन्, कतिपय सन्दर्भहरू। त्यो कुरा बोल्न सक्ने माफिया, तस्करी, शोषण, उत्पीडन, मिटर ब्याज, हेर्नुहोस् त, मिटर ब्याज, राति सुतेकै ठाउँमा कागज औँला थिचाएर मान्छेलाई सुकुम्बासी बनाउने धन्दा चलेको छ अहिले गणतन्त्रमा। कहिलेकाहीँ के हुन्छ, स्कुल खुल्न पाउँदैन गणतन्त्रमा। कहिलेकाहीँ के हुन्छ भने दौरा सुरुवाल टोपी लगाएका मान्छे समाउँदै कुट्दै गरिरहेछ प्रहरीले। जनताका विचित्र लाग्दो छ नि जलनाजी। जनताका आवाजहरूलाई कहिलेकाहीँ जनविरोधी तत्त्वहरूले खोज्छन्, उनीहरूका डिमान्डहरू, उनीहरूका मुद्दाहरूलाई खोज्छन् र उनीहरू पो जनताका नेता हुन् कि भने जस्तो देखा पर्छन्। तर यी चिजहरू त अस्थायी हुन् नि, उनीहरूको चरित्र लुकाएर लुक्दैन नि, उनीहरूको चरित्र त फेरि देखा परिहाल्छ। होइन, शोषण विरुद्धका सङ्घर्षप्रति इमान्दार हुनुपर्ने त क्रान्तिकारी र कम्युनिस्टहरूले हो नि त। तपाईँहरू विमुख भएपछि दुर्गा प्रसादले मुद्दा बोकेर भ्रम खडा गरिदिए। हो, जुन चाहिँ अब गरिदिए भनेर रोइलो गरेर हुन्छ र? गरिदिइसके उनले, रोइलो गरेर त हुँदैन, त्यसको त सामना गर्न सक्नु पर्यो। तर प्रचण्ड सामना गर्ने ठाउँमा छैनन् क्रान्तिकारी माओवादी आन्दोलनका सुप्रिम कमान्डर। सामना भनेको फेरि पानीको फोहराले, नजरबन्दले होइन, रबरका गोलीले सामना होइन। सामना नीतिले, विचारले, कार्यक्रमले, परिवर्तनले, रूपान्तरणले, जनताका आवाजहरूलाई सम्बोधन गर्ने एउटा चाहिँ कुराहरूले बल्ल सामना हुन्छ। जसलाई चाहिँ हामी कुराकानीको अन्तिम चरणमा छौँ। यति कुरा गरियो, तर योभन्दा गम्भीर कुरा चाहिँ मैले तपाईँलाई सोध्दै बाँकी छ। यो जति कुरा उठिराखेको छ, यो अहिलेको सरकार विशेष गरी प्रधानमन्त्रीको डिजाइनमै दुर्गा प्रसादको आन्दोलन उठिरहेको छ र प्रधानमन्त्री चाहिँ राजा ज्ञानेन्द्रसँग वार्तामा हुनुहुन्छ निरन्तर। गोप्य वार्ताहरू उहाँको चलिरहेको छ। उहाँको राजासँगको गोप्य वार्तापछि झापाको कार्यक्रम र काठमाडौँको दुर्गा प्रसादको कार्यक्रम सम्पन्न भइराखेको स्थिति हो, यसो भन्ने विश्लेषकहरू पनि बजारमा देखिएका छन्। के भन्नुहुन्छ? प्रचण्डबाटै सबै काम हुन्छ, अब अरूबाट पार लाग्दैन, यो हुने हो भने राजा ल्याउने काम पनि प्रचण्डबाटै हुन्छ, मान्छे चाहिँ यिनै हुन् भनेर भर परेको अवस्था हो राजावादी पनि भन्ने तहसम्म तलको बस उठेको छ। अब अविश्वास, शङ्का र नेतृत्वप्रतिको बुझाइ यो हदसम्मको तल धुलोमा छलफल चलिराखेको छ। के
के भन्नुहुन्छ तपाईँ यो विषयमा? अहिलेको यो मनगणन्ती कुरा मात्रै हो कि यो शङ्का लाग्छ तपाईँलाई? अहिलेको अनिश्चयता, दिशाहीनता, अकर्मण्यता, अराजकता फैलिरहेको अवस्थामा मान्छेले धेरै ढङ्गले सोध्छन्, धेरै कोणबाट सोध्छन्, अनुमान लगाउँछन्, अनेक गर्छन्। अब यस्तै अनुमान मात्रै होस् यो तपाईँले भनेको कुरा म यो चाहन्छु। यही शङ्का चाहिँ गर्नु तपाईँ पनि यस्तो हुन सक्छ भनेर? यो पनि सत्य हो भने त अर्को आश्चर्य हुन्छ नि त फेरि। त्यसो हुनाले म यो सत्य नहोस् नै भन्ने म चाहिँ नि ठान्छु, म त्यो चाहना राख्छु। तर अहिलेको परिस्थिति त्यस्तो चान्चुने परिस्थिति होइन, निकै गम्भीर परिस्थिति छ। देशको परिस्थिति हर दिन गम्भीरतम बन्दै गइरहेको छ। त्यसो हुनाले यो देशका राजनीतिज्ञहरूले धेरै होसियार हुन जरुरी छ। अब खालि वरिपरिको सेरोफेरो, परिवार, नातागोता, आफ्ना कार्यकर्ता, यस्म्यानहरू, गुट आदि हेरेर हुँदैन। अब देश हेर्न सक्नुपर्छ। मेचीदेखि महाकाली हाम्रो सीमाको सेरोफेरोभित्र गम्भीर रूपले हेर्न सक्नुपर्छ, सबैलाई समेटेर जान सक्नुपर्छ। यसो गरिरहँदा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यलाई पनि बिर्सनु हुँदैन। फेरि कस्तो परिप्रेक्ष्यमा हामी अगाडि बढ्दैछौँ भन्ने कुरा ध्यानमा राखेर मुलुकले अग्रगामी दिशातर्फ जाने बाटो अलि ब्रोड भएर तयार गर्न सक्नुपर्छ। यदि यो सत्ता पक्षले सक्दैन, मैले भनिहालेँ एउटा नयाँ पुनर्गठित शक्ति जन्मदैछ, हर पार्टीभित्र जन्मदैछ। हेर्नुहोस्, नेतृत्वले सक्दैन, नेतृत्वलाई अब कहाँ राख्नुपर्छ त्यो राखेर अगाडि बढ्छ। त्यस्तो परिस्थिति बन्छ। अब बन्छ। हस्, समय दिनुभयो, आफ्ना प्रश्न कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।